नेपाल में पतंजलि योग पीठ कैसे कैसे लोगों की मदद करेगा, इसकी रूपरेखा बनाई कि कैसे ज्यादा से ज्यादा लोगों तक मदद पहुंचाई जा सकती है। इसके लिए आचार्य जी ने पतंजलि योग पीठ नेपाल के कार्यकर्ताओं को मार्गदर्शन दिया। वास्तव में जो भयानक स्थिति छ इसको कुंभ को, ये जो भूकंप को महा भयानक जो त्रासदी छ त्यसलाई देख्ने मौका पाइयो। त हामीले हिजो हेरेको हेर्दाखेरिमा तत्काल केही आइडियाहरू मेरो दिमागमा आयो। त्यतिखेर तपाईहरुले बहुत सेवा पनि गर्नुभएको। एक त म यो चाहन्छु कि जो टुडी खेल मैदानमा और यताउता जो 5-6 दिनदेखि खटिरहेका साथीहरूको कोन जरा एक बार हात तो उठाउनु, जो कन्टिन्यू सेवामा लागेका छन् सबैलाई म त्यही नै सकल हेर्न चाहन्थे। सबैलाई मेरो खूब आशीर्वाद और इनको लागि बाकी ताली बजाइदिनु पर्यो। मायाको जग्गामा धन्यवाद गर्नु। पूरा विश्वमा त्यो सन्देश पुगिसकेको छ सम्पूर्ण दुनियाँमा कि पतंजलि योगपीठ श्रद्धेय स्वामीजीको नेतृत्वमा हर काममा हामी अग्रणी छौं। सबभन्दा पहिले छौं भने सेवाको काममा पनि सबभन्दा अगाडि पतंजलि आएर त्यसले सेवाको काम सुरु गर्यो। यो सन्देश पूरी दुनियाँमा पुगिसकेको छ। त यो सन्देशको लागि कि सबभन्दा ठुलो र सबभन्दा खटिएर सबभन्दा लामो समय काम गर्ने संस्थाको हो, त्यसमा पनि पतंजलि नै हो। त्यो गर्नको लागि तपाईहरु सबैले मिलेर काम गर्न पर्यो। आपदा कहिले भनेर आउँदैन, आपदा दुर्भाग्य हो, परन्तु भगवानले सबैलाई सेवा गर्ने मौका दिँदैन। हाम्रो खुट्टा भाँचिया छैन, हात भाँचिया छैन, हाम्रो जीव सलामत छ, हामी मर्या छैनौं, जिन्दा छौं। त्यो परमात्माको कृपा हो। त्यो कृपालाई याद राखेर बाकीलाई सेवा गर्न हामी अगाडि आउनुपर्छ। 1 महिना 1.5 महिना जति लागे पनि थाहा छैन। हम लोग श्रद्धेय स्वामीजी और हामी पनि एकदम पंडालबाट बाहर निकलने बित्तिकै सबै खस्यो और बिल्कुल मोटा मोटा लोहे इस तरह से लगे हुए थे उसके अंदर, और वो सर पे पड़ जाता तो हम भी खत्म हो जाते। तो इसलिए जीवन का कोई भरोसा नहीं है। तो 1 महीना ऐसा सोच करके कि भगवान ने हमको इसलिए बकस दिया है, हमको सबकी सेवा करनी है, इसलिए हमको सेवा करना है। तो उसके लिए हमको ये सोच करके काम करना है। देखिए तत्काल हमको जो समझ में आया हमने उसको करने का प्रयास किया। हमको यह समझ में आया कि तुरंत हमने देखा, हम मैदान में गए, मैं पूरा राउंड लगा करके आया। जब भूकंप आया उसके जस्ट 1 घंटे में मैं राउंड लगा के आ गया था। पूरा जहाँ तक जा सकता था गए, और आने के बाद तुरंत मैंने श्रद्धेय स्वामी जी को कहा। और मैं भी ये अभी तक नहीं समझ में पाया कि इस दैवी आपदा की इस विपद घड़ी में 2-3 साल के बाद मैं नेपाल आया हूँ, और इस विपद क्षण में यहाँ पर भगवान ने ये मेरा होना मुझे समझ में नहीं आ रहा है कि मेरा सौभाग्य है कि दुर्भाग्य है। देखता हूँ तो पीड़ा होती है, पर फिर सोचता हूँ कि यदि यहाँ ना होता तो शायद इतनी योजना करने में परेशानी होती। आप लोग उतने, क्योंकि सेवा के लिए मैदान में तो आप लोग खड़े डटे रह सकते हो, पर योजना के रूप में शायद ये चीज़ें ना हो पाती। इसीलिए भगवान ने शायद पहले इसलिए यहाँ भेज दिया है। मैं ऐसा सोचता हूँ क्योंकि मैं बहुत इमोशनल हूँ। शायद तपाईहरुलाई थाहा छ कि छैन, म बहुत संवेदनशील प्राणी हूँ। त्यही भएर मैले जब बिहार बाढ आपदा हुँदाखेरिमा बिहार बाढमा पनि म पूरा वहाँ 8-10 दिन लगाएर बहुत इंटीरियर तक जाकर के मैंने काम किया। चाहे उत्तराखंड की त्रासदी रही भयानक रूप से केदारनाथ वाला, उसमें भी मैं पूरा सबसे पहले 8-10 ट्रक ले जाकर के पहुँचने वाला व्यक्ति था। वो इसलिए नहीं कि हमको किसी दूसरे को दिखाना है, हमको सेवा इसलिए नहीं करनी है कि दूसरे को दिखाने के लिए हमको काम करना है। सेवा करने से हमारे हृदय में जो दर्द है, जो पीड़ा है, जो दुख है, वो पीड़ा शांत होती है। जब हमको दूसरे को परेशान देखते हैं, जब हमको पीड़ा होती है, फिर हम सेवा करते हैं तो हमारी पीड़ा शांत होती है। यानी सेवा से आत्म संतुष्टि होती है, इसलिए हमको सेवा करनी है। और यदि आपको आत्म तृप्ति चाहिए तो सेवा करके देखो तो पूरी तृप्ति मिलेगी। वो हमने अनुभव किया है, और इसीलिए उस संवेदनशीलता की वजह से हमको काम करना है। बाकी चीज़ें सिस्टम को इसलिए व्यवस्थित करना पड़ता है क्योंकि जिससे ऑर्गेनाइज रूप में काम हो सके। उसका जो व्यवस्थित रूप से डेटा इसलिए भी रखना पड़ता है जिससे कि संस्था में भी काम आ सके। तो हमको काम भी करना है, व्यवस्थित रूप से करना है, चीज़ों को भी संभाल करके भी रखना है, जिससे कि दूसरों को भी एक उदाहरण के रूप में भी मिले कि पतंजलि योगपीठ किस तरह से सेवा काम कर रहा है। तो जो भाई लगे हुए थे दिन रात, मुझे पता है, रात को ही पंडाल में सोए,
2-4 दिन अलिकति सर्दी लगनाले, अलिकति पानी खसनाले या थोड़ी बहुत बूंदाबांदी हो गई, थोड़ी ठंड लगी, हम गलेंगे नहीं। अब हामीले तो यहाँ जो खिचडी को या चिउरा बाँट्ने को काम, फल बाँट्ने को काम हस्पिटलहरुमा भइरहेको छ, त्यसलाई कन्टिन्यू राख्ने। यो काम कति भयो, कति गर्ने त्यो लवदेवजीलाई मैले हिजो काफी ब्रिफ गरेको, 4 पारी याद गराएको, त्यो तपाईहरुलाई सिकाएको कुरा फेरि पनि म थोडा सा एक स्पष्ट क्लियरिटी जस्तो मेरो दिमागमा स्पष्ट छ, त्यसरी नै तपाईहरुको सबैको दिमागमा त्यो 100% क्लियरिटी चाहियो। त्यो क्लियरिटी हुँदाखेरिमा काम गर्न सुविधा हुन्छ। त्यसलाई म अलिकति एकपाली रिपिट गर्छु और संक्षिप्तमा फेरि कसैको केही शंका भएमा, किन भन्दा फेरि यो पहिलो र अन्तिम मिटिङ हो, यसरी सामूहिक रूपमा फेरि मिटिङ हुँदैन, फेरि हामी सबै कार्यक्षेत्रमा लागेर काम गर्ने हो। हिजो चाहिँ नि यहाँ हामी चाहिँ यहाँ निकलेर गएको थियौँ बनेपामा पहले पाली, क्योंकि मैले यहाँ आउने बित्तिकै लवदेवजीलाई मैले भनेको थिएँ कि सबै जग्गा फोन गर्नु, फोन गरेर जहाँ जहाँ पनि शिक्षक छन्, यदि साधन छैन भने पनि उनीहरूलाई भन्नु कि कहीँ कसैसित लोन लिएर या कसैको पैसा लिएर त्यो संस्थाले चुक्ता गरिदिन्छ, परन्तु तुरन्त भोजनको या चिउडा या अरू खाने सामग्रीहरूको तत्काल व्यवस्था गर्नु। हुन पनि फोनको व्यवस्था पनि गडबड छ, कई जगह संपर्क होना सकेन। तो अब बात यह है कि सभी जना अपना अपना सामर्थ्य से होना सक्छ कि आप लोग भी काम कर रहे हैं। जैसे बहने इधर एक तो ये रीता और एक अर्चना, ये दुईटा पनि यहाँबाट सब बाँट्नको लागि लागिरहेको थिए, तो सबै जनाले काम गरिरहेछ। अब हाम्रो संगठनात्मक रूपमा ठुलो काम गर्ने, ठीक छ। त्यसको लागि अहिले एउटा तो टिम बनाउनु, टिम यसरी बनाउने हो कि मैले सोचेँ तत्काल हामीले के काम गर्न पर्छ, फेरि 10 दिन पछि के गर्न पर्छ, फेरि 15 दिन पछि के गर्न पर्छ, फेरि कन्टिन्यू लामो 6 महिनासम्म हामीले के गर्ने हो, फेरि साल 2 सालसम्म के गर्ने हो। देखो आपदा सेकेन्ड्सको थियो, मुश्किल से 2 पाली आयो भूकंप, एक पाली को आधा मिनट को होला, एक पाली को 20 सेकंड को होला, यानी 1 मिनट टोटल को जो भूकंप, 1 मिनट तो भूकंप आया, पर मैं कहता हूं कि दर्द वो सदियों के लिए दे करके चला गया। तो 1 मिनट की आपदा पूरे देश में, पूरे नेपाल में तो चाहिए वर्षों को लागि चाहिए एउटा दुख दिएर गयो। त्यसको लागि हामीले लामो योजना पनि बनाउनु पर्छ। सब खत्म छ, गाउँमा गएर हेर्दैखेरिमा भित्र लाश पुगेको छ, त्यहाँ पूरा सड़ान पैदा हो रही है, भयानक बदबू आनी शुरू हो गई है, सब पूरा खंडहर हो गया, कुछ भी नहीं है, वहाँ आदमी नहीं है कोई बचाने वाला, कोई जाने वाला आदमी नहीं है, कितने दब करके मर गए कोई डेटा रिकॉर्ड ही नहीं है। भाई कोई बचे को तेज तो और खसेगा, कोई मतलब कोई दब गया तो दूसरा तभी तो बचाएगा जब कोई आदमी होगा। सारे दब गए तो बचाने वाला तो कोई है नहीं, दूसरे कोई पहुंच नहीं पा रहे हैं, क्योंकि दूर दूर एरियाओं में बहुत भयानक स्थिति छ। तो चाहिए हामीलाई 6-6 महीने साल भरसम्म पनि काम गर्नुपर्छ। तो त्यसके लिए मैंने तुरंत त्वरित योजना यही था कि सबभन्दा पहिलो काम पानी, बिस्किट, चिउडा, जो खिचडी, यो व्यवस्था तत्काल काम थियो। सबभन्दा आसपासबाट हामीले सुरु गरौँ, टुँडीखेडबाट हस्पिटल्समा, गौशालामा, यताउता जहाँ पनि हुन सक्थ्यो। तो थुप्रै मान्छेहरू यहाँ गइ पनि सके। तो त्यो काम जहिलेसम्म यताउता छन् त्यो चाहिँ नि कन्टिन्यू चालू राख्ने। पहिलो काम सब काम सुन्नु, के गरेको, के हुने। जसरी ग्रोबेनले गरे उता बनेपामा, उनीहरूको टिमहरूले गर्यो, भाइले अर्कोले गरे, बहिनीहरूले गरे, त्यसरी नै अभिले हामी हिजो हस्पिटल गएर हेरेको, थुप्रै ठाउँमा हामीले हिजो पनि यहाँ पनि फलहरू, फ्रुटी जुसहरू सब बाँटेको, पानीहरू बाँटेको, त्यो काम पनि। हालांकि काठमाडौँमा अहिले किन थुप्रै संस्थाहरू आइसके, उनीहरू चाहिँ नि सामान दिने या जो पनि गर्ने यहाँ गरिरहेका छन्, फेरि पनि जहाँ आपत छ। अब हामीले काठमाडौँ भन्दा अलिकति गाउँतिर जानु पर्यो और टाढा जानु पर्यो। त्यसको जानको लागि हिजो जाँदाखेरि मैले हेरेको, उता सिन्धुपाल्चोकमा और काभ्रेको तो मेलम्चीमा गएको, तो त्यता हेरेको शिवघाटमा पूरा का पूरा जो दुकानहरू खत्म छ, मेलम्ची पनि पूरा खत्म छ। तो त्यहाँ हेर्दाखेरि मैले तुरन्त तत्काल जो मेरो दिमागले काम गर्यो, तो हामीले के गर्ने भनी जति पनि जिल्ला छ, चाहे गोरखाबाट लिएर, धादिङबाट लिएर, नुवाकोटबाट लिएर और सिन्धुपाल्चोकबाट लिएर यता जति पनि जो रसुवा वगैरहमा लगभग 10-11 जिल्ला इफेक्टेड छन्, धेरै इफेक्टेड छ। तो हामीले 10 जिल्लामा लगभग
20 या 30 हाम्रो सेंटर खोल्ने, 30 केंद्र बनाउने, 30 केंद्र त्यहाँ बनाउने जहाँसम्म गाडी जान सक्छ अन्तिम पोइन्ट। और त्यहाँबाट गाउँतिर यताउतातिर जाने बाटोहरू जहाँबाट सुरु हुन्छ कि मान लो कि पहाड़ पे चढ़ाई चढ़नी हो, गाड़ी वहीं तक जाता है, वो अंतिम पॉइंट पर हमको अपना एक कैंप बनाना है सब जगह। वो पुलिस डिपार्टमेंट को भनिदिएको साँझ तक वो लिस्ट पनि आउँछ, क्योंकि एक्जेक्ट हामीलाई पनि सबैलाई थाहा छैन। तो त्यो लिस्ट आएपछि हामीले के गर्ने भने उन सबै ठाउँमा, यो सबै ध्यानसित सुन्नु, हामीले कम से कम यहाँबाट 30 हामीले क्याम्प कार्यालय खोल्यौं भने तो हामीले दुई जना पनि कि एक क्याम्प हामीले सम्हाल्छौं, चाहे उसमें 10 दिन लागोस्, चाहे 15 दिन लागोस्, चाहे हामीलाई 1 महीना लागोस्। आफ्नो कम्बल लिनु, बोरी बिस्तर नहीं, कम्बल छ लिएर चाहिँ नि त्यही डेरा डाल्ने हामीले। त्यहाँ हिल्ने हैन कि जहिलेसम्म त्यो हाम्रो एउटा अफिस भयो, क्याम्प कार्यालय भयो, त्यहाँ के गर्ने भने त्यहाँ तो तत्काल हामीले सुरुमा तो चाहे चिउडा बाँट्ने हो, चाहे त्यहाँ हामीले चाहिँ नि खाना बनाएर खुवाउने हो, भात दाल और एक सब्जी पर्याप्त हुन्छ, त्यति राम्रोसँग बनाएर खुवाउने। त्यहाँ ग्यास चुल्हा व्यवस्था या बर्तन ठुल्ठुला भाँडाहरूको व्यवस्था, त्यो नभएमा ग्यास नभएमा चाहिँ त्यहाँ दाउराहरूको व्यवस्था, त्यो व्यवस्था त्यहाँ तत्काल लोकल लेभलमा अलिअलि त्यसलाई चाहिँ जो जानी मान्छेलाई तत्काल केही व्यवस्था लोकल स्तरमा पनि गर्न पर्छ। अलिअलि पैसा जस्तो मान लो कसैको पकेटबाट पनि पैसा लगाउन परेमा पनि जो सामर्थ्य छ त्यो लगाइदिनु। त्यो संस्थामा नोट हुन्छ तो कि हामीले फाइनेन्शियली यति कन्ट्रिब्युसन गरेको छैन भने, यदि तपाईको सामर्थ्य छैन, पकेटमा तो छ पर त्यो आफ्नो घर खर्चबाट काटेर हो भने त्यो चाहिँ नि संस्थाले त्यो पैसा चाहिँ नि दिन्छ। तो जति सेन्टर छ त्यहाँ क्याश पनि आफ्नो राख्नु, आफ्नो पासमा 10-20 हजार तो राख्नै पर्छ, क्योंकि इमर्जेन्सीमा तत्काल एकदम कोही सामान चाहियो भने कहाँ ल्याउने, तो त्यो राख्नु। तो कम से कम हामीलाई 60 जना, यदि 30 सेन्टर खोल्ने भने हामीलाई 60 जना बहिनीहरू या भाइहरू कि 2 जना या तो एक भाई एक बहिनी भएर रहनी हो, या 2 भाई या 2 बहिनी भएर, त्यो चाहिँ नि त्यो लिस्ट आउँछ साँझसम्म, त्यो हामीले चाहिँ नि डिसाइड गर्ने। त्यो गर्दाखेरि बाँकी फेरि हामीले के पाउँछौँ भने त्यस क्षेत्रका शिक्षकहरू पनि आउँछन् सहयोग गर्नको लागि, 2-4 जना तिनीहरू पाइन्छ। अरू हामीले के पाउँछौँ भने वहाँ जति पनि आसपासका वरिपरिका सब खाली छन् और उत्साही युवक युवतीहरू छन् सब, तो उनीहरूलाई साथमा लिने कि भाई चलो अब ये खाना पकाउने हो, अब ये सामान ल्याउने हो, अब ये गर्ने हो, अब बाँट्ने हो, अब खुवाउने हो, सब तयार हुन्छ, वो तयार छन् वहाँ। तो तिनीहरूलाई जोडेर हाम्रो एउटा संगठनात्मक ढाँचा पनि यहाँ सबै जग्गा खडा हुन्छ। त्यो भएपछि सबै ठाउँमा 30 जग्गामा कम से कम वरिपरि यताउता तम्बु हालेर पाल हालेर बसेका और छपरामा बसेका सबको इकट्ठा गरेर बिहान योग पनि सिकाउने, त्यहाँ जहाँ पनि ठाउँ छ सब जगह। किन मेन्टली स्ट्रेस भयानक भइरहेको छ, बिमारी पनि भएको छ, दहशत भएको छ, मानसिक रोग भएको छ। तो हाम्रो योगको कक्षा पनि यानी 30 हाम्रो सेन्टर छ भने 30 हाम्रो योगको कक्षा पनि कन्टिन्युस चलोस्, हुन सके बिहान बेलुका पनि चलाउनु, दिनभर चाहिँ जति पनि जो पनि आउँछ खाना कन्टिन्यू त्यो भात दाल पकाएर चाहिँ चालू राख्नु, त्यो चाहिँ काम यहाँ कन्टिन्यू चलाउने 30 ठाउँमा कम से कम। तो 60 जना तो लगभग यस्ता चाहिए। और त्यसबाहेक कहीं पनि यस्तो पनि हुन सक्छ, तो कहीं यस्तो पनि हुन सक्छ कि हामीले 25-30 ठाउँको जो हामीले एड्रेस पाएको या हामीले जहाँ गएर हामीले सेवा काम गर्न सुरु गर्यौं, हुन सक्छ कि त्यहाँभन्दा अरू जरुरत अरू कहीं होला, कि हामीले जहाँ बसेका छौं कि यहाँ भन्दा अझै धेरै आवश्यकता अरू कहीं होला। तो त्यसको स्थितिमा दुईटा कुरा, एक तो त्यहाँ ज्यादा जरुरत छैन भने त्यही क्याम्पलाई उठाएर अर्को ठाउँमा लैजाने, परन्तु हर रोज उठाउने हैन, एक पाली सुरुमा नै। फेरि यदि मान्नु कि त्यो भन्दा अर्को ठाउँमा पनि जरुरत छ भने फेरि हामीले क्याम्पको संख्या बढाउने। जस्तो 2टा भाइ त्यहाँ छ भने त्यसले चाहिँ एउटा अरूलाई जोडेर त्यो अर्को ठाउँमा पनि सुरु गर्न सकोस्। हुन सक्छ कि हाम्रो 30 क्याम्प 40 भए पनि केही समस्या छैन। तो यसरी हामीले के भने एकदम कन्ट्रोल गरेपछि जहाँ केही पनि खानेकुरा छैन, सब खत्म भएको छ, तिनीहरूलाई कम से कम हामीले 25-30 क्याम्पबाट एउटा क्याम्पमा हामीले यदि 500 र 1000 जनालाई या कहीं 1500 यानी एभरेज यदि 1000 जनालाई पनि हामीले खुवाउन सक्यौं भने हाम्रो लगभग जति पनि जो भयानक स्थितिमा घेरेका आधा भन्दा धेरै जनतालाई हामीले काबुमा गर्न सकिन्छ। सिर्फ पतञ्जलिले नै यति काम गर्न सक्छ। तो एक तो यो तत्काल काम होस्, वहां जाँदाखेरि वहां के गर्ने भने सबको एक तो कागज पेन दे देना, 2-2 3-3 रजिस्टर दे देना,
सबै त्यो कागज पेन रजिस्टर राख्नु। लगभग एभरेज जतिले हामीले खाना बनाएको, जो खुवाएको, जो सामान आएको और जो व्यक्ति त्यहाँ सम्पर्क गरेको छ, कसैको कोही विशेष समस्या छ, त्यो सबै कुरा त्यहाँबाट नोट गर्ने, सबै कुरा। और अर्को कुरा के नोट गर्ने भनी जति पनि दूर दराज गाउँका छन्, हामी त सडकमा बसियो नि, सडक पछि त यहाँ त नेपालमा दिन एक दिनभरि हिँडेर जाँदाखेरि टाढासम्मको पनि बाटोमा मान्छे रहन्छ नि। तो जो चाहिँ एक दिन टाढा रहने मान्छेले हामीले, क्योंकि हामीले ग्राउन्ड लेभलमा काम गर्ने हो। हेलिकप्टरवाला पनि पछि हेरौँला 10-15 दिन पछि केही एउटा हेलिकप्टर सेवा पाइयो भने कहाँ पनि पुर्याउने हो। परन्तु त्यतिखेर के गर्ने भने हामीले त्यहाँ जो टाढाका मान्छेहरू आउँछन्, किन आउँछन् त बाटोमा नै हैन, जहाँ पनि हिँडे पनि त्यो बाटोमा आउँछ, तो तिनीहरू सबैको चाहिँ एड्रेस नोट गर्दै गर्ने और उनीहरूलाई तत्कालमा केही बाँधेर त्यहाँबाट हामीले चिउरा चामल वगैरह केही दिन पनि सुरु गर्ने। किन हामी वहाँ त जान सकिएन गाउँमा, पर एक टिम पनि वहाँको स्थानीय केटाहरूको टिम पनि बनाउन सकिन्छ। यो तपाईँ एक्टिभ भएमा कि भाइ भाउ यसलाई बोकेर आज त्यो गाउँमा, अर्को दिन त्यो गाउँमा, अर्को दिन त्यो गाउँमा, त्यो पनि गर्न सकिन्छ। त्यो काम अलिकति कठिन हुन्छ। त्यो कठिन हुँदाखेरि त्यो गाउँका मान्छे आएर कमसेकम तिनीहरूलाई यो थाहा होस् कि त्यहाँ जाँदाखेरिमा हामीले खाना पनि पाइन्छ, त्यहाँ जाँदाखेरिमा हामीले चाहिँ नि पाल पनि पाइन्छ, त्यहाँ कम्बल पनि पाइन्छ, त्यहाँ चाहिँ नि केही रासन